हेलो एभ्रीवन, वेलकम टु माई फेसबुक पेज। तपाईँहरू सबैलाई स्वागत छ। र आज चाहिँ हामी फ्यामिली मिलेर है दिनाम कल पनि छ यहाँनिर, र यहाँ सबैजना छ, मम्मी, साली, नानीहरू, आमाहरू र मेरो मिसेस। र आज चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ तपाईँको आज चाहिँ हामी जलपेस गएको है। यो चाहिँ अब थर्ड टाइम हो। सो आज चाहिँ हाम्रो फुल कम्प्लिट हुन्छ 3 साल है। र जलपेस चाहिँ स्पेसियली शिव टेम्पल है, शिवको मन्दिर छ, र अहिले सबै त्यहाँ जाने गर्छ। र आज हामी जलपेस मन्दिर नै गएको, र तपाईँहरूलाई जलपेस जाँदाको यात्राको भिडियोहरू देखाउनेछु। सो लेट्स बिगिन द भिडियो। र आजको यात्रा सफल बनाउनको लागि हाम्रो यहाँ गुरुजी हुनुहुन्छ हो, र आज हामी यहाँबाट हिँडिसकेका छौँ, र पुग्नलाई सायद कति घन्टा जस्तो लाग्छ? डेढ घन्टाहरू लाग्छ। र अगाडिको यात्रामा मैले पहिला पनि युट्युबमा हालिसकेको यो ब्लग है, र यो चाहिँ अब थर्ड टाइम हाल्दैछु। र युट्युब साथसाथै तपाईँको फेसबुक पेजमा पनि तपाईँले सब्सक्राइब र फलो गर्न सक्नुहुन्छ। सो एभ्रीवन, अहिले हामी टिस्टा नदीको पुलमा आइपुगिसकेको छौँ, र यहाँबाट चाहिँ हामी तपाईँको के लानेछौँ, पानी लानेछौँ यहाँबाट है। र यहाँबाट पानी लिएर चाहिँ हामी फेरि टेम्पल जानेछौँ। सो तपाईँले यो भिड हेर्नुहोस्। बुधवार bye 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 done come out come out जो बार भेज दे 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 मेरे दे।
पानी खाने बस क्या हमें यहाँ ज्यादा गरम भर ल हो जय भोलेनाथ जति माया गर्दो रहेछ कि होइन हौ छवटा टिकट काटेको थियो हामीले टोटल छवटा टिकट काटेको अनफर्चुनेटली दर्शनको लागि हामी भित्र जान सकिनँ किनभने क्राउड एकदमै ज्यादा थियो त्यो क्यू पनि ओभर लामो थियो त्यो क्यू लामो भएकोले गर्दाखेरि चाहिँ दर्शन हुने पोसिबल थिएन हुन्थ्यो होला तर धेरै टाइम लाग्थ्यो त्यही भएर हामी मैले त्यो टिकट चाहिँ कसैलाई दिइहालेँ है त्यसैमा दिइहालेँ तर आफ्नै हाम्रै कम्युनिटीको मान्छेलाई दिएँ र यहाँनिर चाहिँ अहिले पुलको मुनि सानो दृश्य रहेछ त्यो ब्रिज क्रस गर्दै आमाहरू अगाडि गइसक्यो र म पनि अब गाडी भएकोमा गएको सो मेन चाहिँ आजको यो जुन यात्रा थियो खाली खुट्टै छ यहाँ अहिले हामी अब खाली खुट्टामा चाहिँ के हुँदैछ भने यो रोड चाहिँ पुरा रन्किएको रहेछ हो रोड रन्किएकोले गर्दाखेरि चाहिँ पुरा पोल्दैछ यो खुट्टा हो तर पनि हाउडा खुट्टा सहँदै भए पनि आइचाहिँ पुग्यो है आइपुग्न त्यो गाडी भएकोमा तर दुई तिनवटा कुरा भन्नुपर्दा चाहिँ के हो भने यो मेन कुरा चाहिँ के हो भने यहाँ चाहिँ पार्किङको एकदम हाई चार्ज भयो हो र प्लस यहाँनिर अलिकति जो कमिटीहरू जो पनि छ अलिकति राम्रो व्यवस्था गर्न सक्थ्यो तर अर्गनाइज त्यस्तो राम्रो थिएन तर पनि केही छैन भगवान्को नाममा भनेर आजको भिडियो यहीँसम्म गर्दैछु थ्याङ्क यू सो मच